NIC Asia presents जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि। Manaslu World College, a home for future leaders. Chavo Hill, Kathmandu. Unirise Home Appliances, beginning of happiness. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डल हुनुहुन्छ। सभामुखको भूमिका कस्तो हुँदो रहेछ? तपाईँ सभामुख भइसकेपछि तपाईँको लागि चुनौती अवसर के? सभामुख मुख्य रूपमा सभामुख भनेकै चाहिँ तपाईँको प्रतिपक्षी र सरकार पक्ष दुईटैलाई ब्यालेन्स गरेर अगाडि बढ्ने एउटा नेसेसरी भनौँ नि रेफरीको भूमिका निर्वाह गर्ने उसको चाहिँ दायित्व हुन्छ। त्यसमा पनि सभामुख मुख्य रूपमा चाहिँ न्युट्रल हुने अनि चाहिँ तपाईँको अब इम्पर्सनल नहुने, इम्पार्सियल पनि नहुने, यो यानी पार्सियल पनि नहुने, इम्पार्सियल हुने, यसरी चाहिँ तपाईँको नियरली चाहिँ एकदम स्वतन्त्र किसिमको भूमिका हुन्छ। कुनै पार्टीसँग उसको सरोकार हुँदैन। विचारमा चाहिँ भिन्नता राखे पनि उसलाई चाहिँ फेसिलिटेट गर्ने काम हामी गर्छौँ त्यहाँनिर। सभामुखजी तपाईँ त पार्टीको नेता बनेर होइन खली खाएर अहिले आएर सभामुख बन्नुभएको छ। अब यस्तो छ कि पार्टी अब सभामुख भइसके पछाडि पार्टी जीवन निष्क्रिय हुन्छ। मुख्य रूपमा पार्टीसँग सरोकारको विषयवस्तु आफ्नो ठाउँमा छ, तर रियली भन्ने हो भने त्यो चाहिँ सभामुख भइरहन्जेलसम्म चाहिँ ऊ एकदमै न्युट्रल भूमिकामा हुन्छ। गाह्रो हुँदैन एमालेको नेताबाट सभामुख भन्दाखेरि न्युट्रल भूमिकामा बसेर काम गर्दाखेरि समस्या होइन त्यो के हुन्छ नि, मुख्य कुरो चाहिँ तपाईँको मूल्य मान्यताको विषयवस्तु हो। मूल्य मान्यतामा चाहिँ तपाईँको एकदमै दह्रो खरा उभिनुपर्छ। त्यसमा व्यक्तित्वको पनि विषयवस्तु हुन्छ र पार्टीले पनि त्यसलाई चाहिँ त्यही हिसाबले एक्सेप्ट गरेर चाहिँ सभामुख बनाएको हुन्छ। त्यसमा चाहिँ तपाईँको पार्टीको पनि बढी चाहिँ इन्टरभेन्सन हुन्छ भन्ने मलाई लाग्दैन। तपाईँलाई पार्टीको चाहिँ दबाब छैन? अहिले पार्टी केन्द्रीय नेतृत्वले तपाईँलाई दबाब दिएको छैन? कुनै दबाब छैन। हेर्नुहोस्, मलाई चाहिँ तपाईँको कुनै दबाब छैन। मुख्य रूपमा मैले चाहिँ तपाईँको एज अ सभामुखकै रूपमा चाहिँ आफूलाई प्रस्तुत गरिरहँदाखेरि अहिलेसम्म पार्टीले ल तपाईँले चाहिँ सभामुख पाउनुभएको छ, त्यहाँनिर न्युट्रल भूमिका निर्वाह गर्ने हैन, न्युट्रल भूमिका निर्वाह गरेर सबैलाई चाहिँ तपाईँको सम्भवतः, किनकि सभामुख भनेकै चाहिँ तपाईँको कम्प्रोमाइज गर्ने क्या, प्रतिपक्ष र चाहिँ तपाईँको सरकार पक्ष दुईटै पक्षलाई कम्प्रोमाइज गर्ने। तर कहिले चाहिँ सभामुखले चाहिँ सधैँ कम्प्रोमाइजकै जमा लाउनुपर्छ भन्ने होइन। तर तपाईँ त रेफ्री हो नि त, रेफ्रीले त कहिलेकाहीँ आफ्नै भूमिका निर्वाह गर्नुपर्छ नि। होइन, त्यही त त्यहाँनिर सभामुख भनेको त सभामुख भएपछि के हो, मुख्य रूपमा हाम्रो चाहिँ तपाईँको दायित्व के हुन्छ, त्यहाँनिर पर्सनल कसैले कसैमाथि एट्याक गर्यो भने त्यसलाई कसरी न्यूनीकरण गर्ने, व्यक्तिगत एट्याकहरूलाई हामीले न्यूनीकरण गर्छौँ, त्यसलाई एकदमै चाहिँ जिरोमा चाहिँ झार्ने काम गर्छौँ। र विचारगत चाहिँ डिफ्रेन्सेसहरू छ भने विचारगत डिफ्रेन्सेसमा उहाँहरूले बहस गर्न सक्नुहुन्छ र ती भोइसहरूलाई हामीले जनतासम्म पुर्याउन कुनै चाहिँ इम्पेडिमेन्टको रूपमा चाहिँ हामी समस्या खडा गर्दैनौँ। हाम्रो देशमा सभामुख विवादमा परेको धेरै उदाहरण छ। कोशी प्रदेशमा हेर्नुहोस् त, सभामुखले नै मुख्यमन्त्री बनाइदिनु, मतदान गरिदिनु भयो। होइन, त्यो त समस्या देख्नु भयो नि त तपाईँले? होइन, मैले देखेँ होइन, त्यो त गलत गर्नु समस्या त हो नि त होइन, सभामुखको भूमिका पनि समस्या हो। त्यहाँनिर चाहिँ तपाईँको मुख्य रूपमा पार्टीले पनि उहाँलाई इन्फ्लुएन्स गर्नुभयो। उहाँ आफैले पनि आफ्नो विवेकलाई चाहिँ तपाईँको अब भनौँ नि इम्प्रेसिभ ढङ्गले चाहिँ प्रस्तुत गर्न सक्नु भएन। त्यो चाहिँ तपाईँको कि त पार्टीलाई कन्भिन्स गर्नु पर्थ्यो, कि त त्योभन्दा अगाडि उहाँले आफै चाहिँ राजीनामा दिनु पर्थ्यो होइन। अब त्यो चाहिँ उहाँ आफै गर्न सक्नु भएन। के कारण हो, उहाँको आफ्नो विवेकको विषयवस्तु पनि हुने कुरो भयो। तर मुख्य रूपमा मैले चाहिँ फिल गरे अनुसार सभामुख चाहिँ तपाईँको हेर्नुहोस्, सभामुख चाहिँ जहिले पनि कहिले नर्भस हुनु हुँदैन।
एन्ड सभामुख कहिल्यै चाहिँ लायर झुठो ठगठरिरी पनि हुनु हुँदैन, किनकि हाम्रो जीवन भनेको अरूलाई इन्स्पायर गर्ने हो, अरूलाई प्रेरणा दिने हो, ताकि चाहिँ भन्छ के यानि सभामुख भनेको इन्स्पायर अदर्स टु ड्रिम मोर, बिकम मोर, डु मोर भन्ने हुन्छ। उसले चाहिँ तपाईँको हाम्रा एक्टिभिटिजहरूलाई, हाम्रा गतिविधिहरू मार्फत चाहिँ आम जनतालाई हामीले इन्स्पायर गर्ने काम गर्छौँ, प्रेरणा दिने काम गर्छौँ र सत्यलाई चाहिँ स्थापित गर्ने काम गर्छौँ, ताकि चाहिँ तपाईँको जे भेल्युज निर्माण भएको छ, जे मूल्य मान्यता निर्माण भएको छ, त्यो मूल्य मान्यतामा चाहिँ खरो उत्रिने हो सभामुख। तपाईँ खरो उत्रिन पाउनु भएको छ? हैन, म चाहिँ तपाईँलाई चौधरी दबाब हुँदैन मधेस प्रदेशमा? दबाब, दलको दबाब, सरकारको दबाब हैन, दबाब हुने कुरो भयो, तर चाहिँ तपाईँको मैले अब त्यहाँनिर मैले भने नि सभामुख भनेको चाहिँ तपाईँको हुन्छ, कहिलेकाहीँ चाहिँ तपाईँको जटिलताहरू आउँछ, सरकारको एउटा विषयवस्तु हुन्छ, हैन सरकारले यसरी गर्नुपर्छ भन्ने हुन्छ, प्रतिपक्षीको चाहिँ तपाईँको भूमिका हुन्छ, विपक्षीको हैन यसरी गर्नु हुँदैन भन्ने हुन्छ, तर चाहिँ तपाईँको हामीले के सोच्छौँ त्यहाँनिर मुख्य रूपमा चाहिँ रियालिटी के हो, के गर्दा चाहिँ राम्रो हुन्छ। सरकार र चाहिँ त्यहाँनिर प्रतिपक्षी हामी हेर्दैनौँ, त्यहाँनिर एकदमै रेफरीको भूमिका निर्वाह गरेर के रियल छ, के गर्दा चाहिँ उचित हुन्छ, के राम्रो हुन्छ, त्यो राम्रोलाई चाहिँ तपाईँको सत्यलाई चाहिँ हामीले एक्सेप्ट गर्ने तथ्य मार्फत र हामी मोटिभेट पनि गर्छौँ, किनकि तपाईँ हामी सबैलाई चाहिँ त्यहाँनिर कार्यव्यवस्था परामर्श समिति हुन्छ, त्यो कार्यव्यवस्था परामर्श समिति मार्फतै हामी चाहिँ तपाईँको हरेक विषयवस्तु निर्णय गर्छौँ। निर्णय गरिसकेर चाहिँ तपाईँको त्यही विषयवस्तुहरूलाई हामीले चाहिँ तपाईँको अब भनौँ नि सदनमा टेबल गर्ने काम गर्छौँ र टेबल गरिसके पछाडि एक किसिमको चाहिँ टेन्टेटिभ सहमति भएकै हुन्छ त्यो विषयवस्तुहरूमा। होइन, तपाईँले चाहिँ विषयवस्तुमा दलहरूसँग पहिले छलफल गर्नुहुन्छ, सदनमा कुन मुद्दा उठाउने के गर्ने भन्ने बारे? होइन, त्यो त सबै सर्वदलीय बैठक जहिले पनि भइरहन्छ, सर्वदलीय बैठक हुन्छ, त्यस पछाडि त्यहाँनिर कार्यव्यवस्था परामर्श समिति हुन्छ, सबै दलको सचेतकहरूको त्यसमा इन्भल्भमेन्ट हुन्छ, होइन त्यसमा पनि चाहिँ यदि केही छ भने फेरि हामी दलका पनि नेताहरूलाई पनि त्यही कार्यव्यवस्था परामर्श समितिमा पनि बोलाउँछौँ र त्यहाँनिर चाहिँ तपाईँको अब विवाद हुने बित्तिकै, विवादको सम्भावना देख्ने बित्तिकै पहिले नै हामी चाहिँ छलफलको विषयवस्तु गर्छौँ र कम्तीमा त्यहाँनिर चाहिँ दुवै पक्षलाई हामीले कम्प्रोमाइज गर्ने कोसिस गर्छौँ, तर कम्प्रोमाइजको यो अर्थ होइन कि गलत चाहिँ दिशालाई एडप्ट गर्ने हो क्या, सही दिशामा चाहिँ दुवै पक्षलाई कम्प्रोमाइज गरेर एउटा चाहिँ तपाईँको भनौँ नि दिशा दिने काम हामी त्यहाँ गर्छौँ। सभामुखको भूमिका तटस्थ निष्पक्ष हुनुपर्छ भन्ने मान्यता छ पार्लियामेन्ट सिस्टममा, तर हामी कहाँ कुनै पनि सभामुख निष्पक्ष भएन, किन, के कारण चुके अहिलेसम्म इतिहास हेर्नुहोस् न? होइन, अब यस्तो छ क्या, मुख्य रूपमा चाहिँ तपाईँको अब मैले भने नि सभामुख चाहिँ विशुद्ध रूपमा अब हुन त अब सभामुख चाहिँ साइलेन्ट स्पिकर हो, हेर्नुहोस् त्यहाँनिर अब साइलेन्ट स्पिकर भएको कारणले त्यस्तो कहिलेकाहीँ देखिन्छ, किनकि सभामुखको स्पिकर त भनिन्छ तर ऊ चाहिँ बोल्दैनन् बढी, एकदमै रिजर्भ बोल्ने सभामुखहरू पनि छन्, बोल्ने बाहिर चाहिँ तपाईँको बोल्न सक्नुहुन्छ, तर चाहिँ विषयवस्तुमा चाहिँ एकदमै न्युट्रल हिसाबले यानि भनौँ नि विचार र सिद्धान्तमा एकदमै चाहिँ सेन्टर्ड भएर हामीले चाहिँ आफ्ना विषयवस्तुहरूलाई अभिव्यक्त गर्नुपर्छ। त्यसमा चाहिँ तपाईँको अब अन्य सभामुखहरूको सवालमा म चाहिँ केही भन्न सक्दिनँ, तर मैले चाहिँ सभामुख प्राप्त गरिसके पछाडि म चाहिँ तपाईँको सभामुख प्रतिको जुन मूल्य मान्यता छ अहिले पार्लियामेन्ट्री सिस्टममा, संसदीय व्यवस्थामा जुन मूल्य मान्यता छ, त्यो मूल्य मान्यतालाई हामीले चाहिँ अब त्यो गरिमालाई कायम गर्न कोसिस गर्छौँ। त्यसो भए हाम्रो देशका सभामुखहरू पार्टीको राजनीतिभन्दा माथि उठेका छन्, पार्टीको स्वार्थभन्दा माथि उठेका छन्। अब उठ्नुपर्छ, होइन उठ्नुपर्छ, हेर्नुहोस् सभामुख भएपछि चाहिँ तपाईँको प्रदेशमा नि होला समस्या जहाँ पनि छ, समस्या कहाँ छैन, समस्या चाहिँ तपाईँको समस्या भनेको एउटा अपर्च्युनिटी हो, हेर्नुहोस् प्रब्लम क्रिएट्स द अपर्च्युनिटी भन्छ, समस्या भएन भने अवसर हुँदैन। जस्तै त्यहाँनिर समस्या भयो भने अब मैले खेल्ने रोलबाट चाहिँ मेरो व्यक्तित्वको विकास हुन्छ। यदि मैले त्यहाँनिर चाहिँ तपाईँको भनौँ नि अब त्यहाँनिर चाहिँ पार्सियल भई पक्षपाती भइदिए, होइन उनीहरूको चाहिँ कसैको पक्षमा लागिदिए भने त्यहाँनिर मान्छे चाहिँ तपाईँको हामीलाई पनि वाच गर्छ नि, होइन किनकि नेता भनेको म पनि एउटा चाहिँ त्यहाँको अभिभावक हो, लिडर हो, लिडर भनेकै चाहिँ तपाईँको मधेस प्रदेशको सभामुख, तर पहिला तपाईँ एमालेको नेता हो नि त?
एमाले तपाईले त्यतिखेर पार्टीको झन्डा बोक्नु भएको थियो, अहिले राष्ट्रको झन्डा बोक्नु भएको छ। अहिले राष्ट्रको झन्डा बोकेका छौँ। अहिले चाहिँ तपाईँको पार्टीले पनि ल अब तपाईँ त्यहाँनिर बस्नु भएको छ, न्युट्रल भूमिका निर्वाह गर्ने होइन। त्यहाँनिर भन्छ पार्टीले, नेताहरूले भन्छ होइन, त्यो त न्युट्रल भूमिका संविधानमै निर्वाह लेखेको छ नि। हामीले संविधानमा चाहिँ लेखेको राजीनामा त दिनु हुँदैन नि त, पार्टीबाट सभामुख। चाहिँ तपाईँको पार्टीबाट संविधानलाई त धज्जी उडाइदिन्छ नि यहाँका मान्छेले, नेताहरूले। संविधान भन्दा माथि कोही छैन, कोही संविधान भन्दा माथि छैन। सब चाहिँ संविधान मार्फत हो, किनकि संविधानलाई एक्सेप्ट गरिसके पछाडि त्यो मार्फत चाहिँ हामीले आफ्ना गतिविधिहरू गर्ने हो। र हामीले चाहिँ तपाईँको मान्छेको प्रवृत्ति कस्तो भयो कि नेता भनेकै सेरिज अफ बिहेभियर्स हुन्छ होइन। बिहेभियरहरूको, व्यवहारहरूको चाहिँ त्यहाँनिर एउटा क्रम हुन्छ। त्यो क्रमबाट मान्छेले चाहिँ तपाईँको सिक्छन्, इमिटेट गर्ने काम गर्छन्। हामी चाहिँ तपाईँको अरूको लागि इमिटेट गर्ने एउटा साधन बनेका छौँ। अब व्यक्तिगत रूपमा हिरोको रोलको रूपमा हामीले आफूलाई भनौँ नि पर्फर्म गर्न थालेपछि त्यहाँनिर चाहिँ चिज बिग्रिन्छ। त्यसकारण चाहिँ तपाईँको हिरोइक बन्नु हुँदैन कि हिरोइक बने पनि चाहिँ तपाईँको मुख्य रूपमा संविधानलाई एक्सेप्ट गरेर संविधान प्रदत्त अधिकारलाई चाहिँ उपयोग गर्ने हिसाबले हामीले अगाडि बढ्नुपर्छ। त्यसमा दायाँ गर्नु हुँदैन। अनि तपाईँले धेरै किसिमको छ नि अनुभव बटुल्नु भएको छ। सभामुख भइसकेपछि हाम्रो देशको पार्लियामेन्ट सिस्टमलाई बलियो बनाउन, संहितालाई छ नि संस्थागत गर्न पनि महत्त्वपूर्ण भूमिका हुन्छ। हजुर हो। र सभामुखको भूमिका विवादमा पऱ्यो भने सिस्टम पनि कोल्याप्स हुन सक्छ नि, होइन मुख्य प्रश्न चिन्ह त खडा हुन सक्छ। त्यहाँनिर मैले भने नि त्यहाँनिर दुईटा पक्ष हुन्छ। हेर्नुहोस्, एउटा त मेजोरिटी हुन्छ जसको बहुमत हुन्छ, जो चाहिँ सरकार कन्डक्ट गरिरहेको हुन्छ। अब सरकारबाट पनि बिजनेस हामीले लिनुपर्छ। बिजनेस भएपछि मात्र चाहिँ सदन चल्ने हो, किनकि सरकारको पनि रोल चाहिँ त्यही पोजिसनमा हुन्छ, एकदमै चाहिँ भनौँ नि इम्पोर्टेन्ट रोल हुन्छ। अब सरकारलाई अकाउन्टेबल कसरी बनाउने, जवाबदेही कसरी बनाउने, जिम्मेवार कसरी बनाउने, त्यो रोल चाहिँ तपाईँको प्रतिपक्षीको भोइसलाई हामीले चाहिँ तपाईँको जनताको माझमा, सरकारको चाहिँ तपाईँको अब सम्बन्धित ठाउँसम्म हामीले पुर्याउन सकेनौँ भने चाहिँ सरकार फेरि अकाउन्टेबल हुँदैन। अकाउन्टेबल नभएपछि चाहिँ जनताले बेनिफिट लिन सक्दैन, जनता चाहिँ सरकार पनि जन उत्तरदायी हुँदैनन्। त्यसकारण यी विषयवस्तुहरूलाई दुवै पक्षलाई हामीले जतिखेर पनि अब कन्ट्राडिक्सन भनेको हेर्नुहोस्, सभामुख भनेको सभामुख इज अलवेज रिच इन कन्ट्राडिक्सन भन्छ। अन्तर्विरोधको सवालमा, अन्तर्विरोध सल्भ गर्ने सवालमा सभामुख जहिले पनि धनी व्यक्तित्वको रूपमा स्थापित छ। हेर्नुहोस्, त्यसकारण सभामुखले विवाद पनि सिर्जना गरेका छ नि त। होइन, विवाद त सुन्नुहोस्, विवाद चाहिँ अहिले दुनियाँमा यहाँनिर यस्तो छ क्या, दुनियाँमा कन्ट्राडिक्सन र चाहिँ प्याराडोक्स बाहेक, अन्तर्विरोध र वाद विवाद बाहेक दुनियाँमा प्रगति भएकै छैन। हेर्नुहोस्, तर मलाई कतिपयले सभामुखजी के भन्छन् भन्दा ऋषि धवलाजी, हाम्रा देशका सभामुख तटस्थ भएनन्, निष्पक्ष भएनन्, पार्टीको रबर स्ट्याम्प बन्यो। होइन, कति त यहाँनिर यस्तो छ क्या, हामीले देख्यौँ नि यहाँनिर चाहिँ तपाईँको हामीले देखिरहेछौँ कति सभामुखहरूले पनि राम्रै रोल खेल्नु भएको छ। हामीले चाहिँ सुभाषै दाइलाई हामी हेर्दैछौँ, उहाँ चाहिँ तपाईँको उहाँले पर्फर्मेन्स गर्दाखेरि चाहिँ हामीले एउटा भनौँ नि उहाँको सभामुखको एउटा चाहिँ हिस्ट्रीमा उहाँलाई चाहिँ हामीले इक्जाम्पलकै रूपमा लिन्छौँ। अरू ठाउँहरूमा पनि हामीले इक्जाम्पलको रूपमा लिन्छौँ र उहाँबाट चाहिँ धेरै कुरो हामी चाहिँ सिक्ने गर्छौँ। सभामुखले मुख्य रूपमा अहिले पनि हामीले चाहिँ तपाईँको अब कहिलेकाहीँ हामी पनि हेरिरहेका हुन्छौँ, किनकि मान्छे चाहिँ अनुभवबाट सिक्ने हो कि आफ्नो ज्ञानलाई इनरिच गर्ने काम चाहिँ तपाईँको अनुभवबाट हो, आफ्ना सिनियर्सहरूबाट सिक्ने हो। त्यसकारण हामीले पनि चाहिँ तपाईँको आफ्ना सिनियर्सहरूबाट चाहिँ सिक्ने गर्छौँ र आफ्नो यो भनौँ नि ज्ञानलाई, आफ्नो कम्पिटेन्सलाई, क्षमतालाई वृद्धि गरेर आफ्ना गतिविधि त्यहाँनिर चाहिँ हामीले सञ्चालन गर्दैछौँ। र त्यसमा मुख्य रूपमा चाहिँ तपाईँको अन्य दलहरूको पनि चाहिँ तपाईँको रियलाइजेसन के छ, यो सभामुख चाहिँ जे भए पनि एकदमै चाहिँ न्युट्रल भूमिका निर्वाह गरिरहनु भएको छ। पर्टिकुलर चाहिँ तपाईँ कुनै पार्टीसँग अपेक्षा होला, अब स्वाभाविक रूपमै कुनै म पार्टीसँग हिजोको दिनमा चाहिँ रिलेटेड थिएँ, उहाँको अपेक्षा होला मबाट, होइन उहाँले चाहिँ यसरी गरिदिए हुन्थ्यो भन्ने होला, तर चाहिँ तपाईँको वास्तवमा त्यो चाहिँ तपाईँको कतिको उपयुक्त छ, त्यो सरकार चाहिँ तपाईँको सरकारको विरुद्धमा हामीले चाहिँ तपाईँको गतिविधि त गर्न भएन। चाहे या मानौँ कि प्रतिपक्षीको विरुद्धमा चाहिँ सरकारलाई सपोर्ट गर्ने हिसाबले चाहिँ हामीले गतिविधि गर्नु भएन। त्यसकारण मुख्य रूपमा मैले भने नि नेसेसरी रेफ्रीको भूमिका हामी निर्वाह गर्छौँ। त्यसमा चाहिँ तपाईँको दायाँ बायाँ हुँदैन, किनकि मान्छेले वाच गर्छ क्या। होइन, मान्छेले तपाईँलाई हेरिरहेछ नि, होइन देशका जनताले हेरिरहेछ। हजुर हो।
प्रदेशका सांसदले हेरिरहेछन्, दलका नेताले तपाईँलाई हेरिरहेछन्, तपाईँले गल्ती गर्ने बित्तिकै देशमा एउटा ठुलो दुर्घटना त हुन्छ नि। होइन, सबैको मूल्याङ्कन, मुख्य रूपमा सबैको मूल्याङ्कनको मुख्य आधार भनेकै जनता हो। हामीले चाहिँ तपाईँको जनताकै लागि जति इन्स्टिट्युसनहरू हामीले निर्माण गरेका छौँ, सङ्घ संस्थाहरू निर्माण गरेका छौँ, सरकार बनाएका छौँ, प्रदेश सरकार हामीले बनाएका छौँ। अहिले 3वटा पब्लिक इन्स्टिट्युसन छ नि मुख्य रूपमा, जस्तै केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। त्यो 3टै तहको सरकार हामीले निर्माण गर्नुको एउटै मोटो के हो, एउटै चाहिँ तपाईँको डेस्टिनेसन भनेको के हो भने कि सरकार चाहिँ तपाईँको जनताप्रति उत्तरदायी बनुन्। जनताकै लागि हामीले चाहिँ टोटल इन्स्टिट्युसनहरू हामीले जनताकै लागि गरेका छौँ। जनताको बिचमा के भन्छ अङ्ग्रेजीमा एउटा कहावत छ क्या, यानि पिपल क्यान नेभर फर्गेट व्हाट यु मेक देम रियलाइज। यदि मान्छेलाई चाहिँ तपाईँले रियलाइज गर्नुभयो भने, देखाइदिनु भयो होइन, पिपलले रियलाइज गर्यो होइन यो मान्छे चाहिँ खराब छ, खराब मान्छे छ भने चाहिँ त्यसलाई फेरि रिफ्रेस गर्नलाई, फेरि चाहिँ तपाईँको नयाँ भनौँ नि, उसको माइन्डमा चाहिँ नयाँ वस्तु चाहिँ बिम्ब निर्माण गर्नलाई अलि जटिलै हुन्छ। त्यसकारण चाहिँ तपाईँको हामीले हाम्रो मूल्याङ्कन गर्ने चाहिँ तपाईँको जनताले मूल्याङ्कन गर्छन्, तपाईँको मध्य प्रदेशका सांसदहरूले मूल्याङ्कन गर्छन्। तपाईँले सबैलाई बराबरी अधिकार दिनुभएको छ कि कसैलाई घाटा, कसैलाई नोक्सान, कसैलाई फाइदा अथवा काखा पाखा गर्नुभएको छैन? होइन, त्यो त क्लियर छ। हेर्नुहोस्, काखा पाखा गर्ने चाहिँ तपाईँको मेरो मनसाय पनि होइन र मैले चाहिँ गर्ने मेन्टेलिटीमा पनि होइन। कसैलाई अहिले पनि सांसदसँग तपाईँहरूले पर्सनली, किनकि तपाईँहरूको टचमा चाहिँ थुप्रै सांसदहरू हुनुहुन्छ, उहाँसँग तपाईँले सोध्नुभयो भने उहाँ चाहिँ फेयरली भन्नुहुन्छ होइन। हाम्रो चाहिँ स्पिकर भनेको एकदमै फेयर हुनुहुन्छ, एकदमै सफा हुनुहुन्छ, एकदमै चाहिँ तपाईँको न्युट्रल हुनुहुन्छ, दाँ बाँ केही गर्नुहुन्न, एकदमै इम्पर्सनल हुनुहुन्छ, कुनै चाहिँ तपाईँको व्यक्तिगत आग्रह पूर्वाग्रहमा चाहिँ बाँचिरहनु भएको छैन, सबैलाई चाहिँ समान दृष्टिकोणले चाहिँ हेरिरहनु भएको छ। र हामीले चाहिँ हरेकलाई त्यही हिसाबले, मैले चाहिँ तपाईँको मेरो भूमिका भनेकै फेसिलिटेटरको भूमिका न हो। म चाहिँ तपाईँको प्रदेश सभामा चाहिँ एज अ फेसिलिटेटरको भूमिका निर्वाह गरेर सबैलाई चाहिँ तपाईँको आफ्ना विचारहरू अभिव्यक्त गर्ने, जनताका चाहिँ समस्याहरूलाई त्यहाँनिर चाहिँ तपाईँको अभिव्यक्त गर्ने र सरकारलाई चाहिँ जवाबदेही बनाउने। यदि सरकार चाहिँ त्यहाँनिर अलिक केयरलेस गर्यो भने त्यसमा रुलिङ गरेर सरकारलाई पनि चाहिँ तपाईँको अकाउन्टेबल बनाउने होइन। मुख्य त चाहिँ तपाईँको अब हामी सबैलाई थाहा छ, सदन भनेकै प्रतिपक्षलाई चाहिँ तपाईँको अलि बढी प्रायोरिटी दिने ठाउँ हो, किनकि चाहिँ सरकार त्यहाँनिर अलि बढी अकाउन्टेबल होस् भन्ने उद्देश्य हो। त्यसकारण त्यसमा चाहिँ हामीले मुख्य रूपमा सभामुखले गर्नुपर्ने जुन दायित्व छ त्यो दायित्वमा हामी चाहिँ तपाईँको एकदमै ब्यालेन्स पोजिसनमा छौँ। संसद चलाउनको लागि प्रदेश सभामा कुनै समस्या आएको छैन अहिलेसम्म? अहिलेसम्म चाहिँ समस्या आएको छैन होइन। अहिलेसम्म समस्या आएको छैन। मुख्य रूपमा चाहिँ तपाईँको हामीले चाहिँ के, हाम्रो अब बिचबिचमा चाहिँ हामीले अब स्कुलिङ पनि गर्ने गरेका छौँ, विभिन्न विज्ञहरू मार्फत चाहिँ मान्य सदस्यहरूलाई पनि स्कुलिङ गर्ने काम गर्छौँ। त्यसमा मुख्य रूपमा चाहिँ तपाईँको हाम्रो एउटै उद्देश्य के हुन्छ कि विचार अभिव्यक्त गर्दाखेरि त्यो चाहिँ विचार वास्तवमा पोलाइट छ कि छैन, विचार अभिव्यक्त गर्ने, तर चाहिँ त्यो विचार किसिमको चाहिँ बोली बोल्न मिल्छ सदनमा होइन, यानी होइन अभिव्यक्ति स्वतन्त्रताको विषयवस्तु छ, तर विचार होइन विचार अभिव्यक्त गर्दाखेरि द्वन्द्व विवाद भएको छैन, कुर्सी हानाहान भएको छैन, कुर्सी हानाहान भएको छैन होइन। विचारको चाहिँ विमर्श भएको छ। अहिले चाहिँ त्यो पनि चाहिँ स्ट्रङली कन्फ्रन्टेसनको पोजिसनमा चाहिँ गएको छैन। त्यहाँनिर चाहिँ तपाईँको एक त सबै मान्यहरू अहिले सिकारु पनि छन्, किनकि एउटा पिरियड हामीले चाहिँ अब कम्प्लिट गर्यो, अर्को पिरियडमा हामी चाहिँ तपाईँको अहिले इन्डोर गरेका छौँ, 1 वर्ष बल्ल बल्ल चाहिँ तपाईँको भएको छ र त्यसमा अहिले चाहिँ नयाँ सांसदहरू पनि अब धेरै छन्, पुराना चाहिँ करिब 29 जना छन्। अब सबैलाई हेर्ने हो भने अब केही सिकारु पनि छन्, केही चाहिँ तपाईँको अनुभवीहरू पनि छन् र त्यसमा हामीले देख्छौँ कि सबै चाहिँ तपाईँको आफ्ना विचारहरू अभिव्यक्त गर्दाखेरि स्वतन्त्र छन् र विचार अभिव्यक्त गर्दाखेरि चाहिँ हाम्रो पनि एउटा चाहिँ मेन्टेलिटी के हुन्छ भने कि कम्तीमा मान्यहरू चाहिँ विचार अभिव्यक्त गर्दाखेरि सभ्य भइदिउन्, शिष्ट भइदिउन् र उहाँले बोल्ने
र अभिव्यक्त गर्ने चाहिँ शब्दहरू कसैलाई चाहिँ नघोचोस्, कसैको लागि चाहिँ पर्सनल शब्दको रूपमा त्यो चाहिँ एट्याक नहोस् भन्ने चाहिँ हाम्रो सरोकारको विषयवस्तु हुन्छ र चाहिँ तपाईँको अहिलेसम्म खासै अब समस्या आएको हामीले फिल गरेका छौँ। ऐन कानुन विधेयक बनाउनको लागि अथवा सदनमा बिजनेसहरू चाहिँ आइरहेको छ, सरकारले दिइरहेछ। अब सरकारले चाहिँ बिजनेस योभन्दा अगाडि चाहिँ दिइरहनु भएको छ। अहिले चाहिँ हामीले अब नियरली अब भनौँ नि 1.5 महिनादेखि चाहिँ हाम्रो सदन अहिले बन्द छ। बन्द किन? सदन होइन, मुख्य रूपमा चाहिँ तपाईँको समस्या के भयो कि हामीले सदन चाहिँ अब एउटा अधिवेशन अन्त गऱ्यौँ, दोस्रो अधिवेशन हामीले चाहिँ तपाईँको एनाउन्स गर्नु छ। त्यो क्याबिनेटको निर्णय भएपछि र त्यसले चाहिँ प्रदेश प्रमुखले घोषणा गरेपछि मात्र सञ्चालित हुन्छ। यो बिचमा मुख्यमन्त्री पनि बिमार हुनुभयो, अहिले बिरामी नै हुनुहुन्छ। त्यस कारणले थोरै चाहिँ तपाईँको समस्या भएको छ र मलाई लाग्छ चाँडै चाहिँ तपाईँको हामीले सदनको गतिविधि अगाडि बढाउँछौँ। त्यसमा चाहिँ तपाईँको विधेयकहरू पनि अब भनौँ नि आउने क्रममा छन्, आइरहेका पनि छन् र चाहिँ हामीले सभापतिहरू पनि अब करिब गठन गरिसकेका छौँ। अब 2टा चाहिँ सभापति अब बाँकी छन्। 7वटा हाम्रो विषयगत सभापतिहरू छन्। ती सभापतिहरूमध्ये 5वटा चाहिँ अलरेडी कम्प्लिटेड छ, 2टा बाँकी छन्। त्यो 2टा सभापतिहरू पनि अब देन एन्ड देयर हामी कम्प्लिट गर्दैछौँ। ऐन कानुनको अभाव छैन, ऐन कानुन विधेयकहरू आइरहेछ। समस्या एउटा तपाईँको प्रदेश मध्य प्रदेशमा होइन, मध्य प्रदेशमा एउटा समस्या के भयो, ऐन कानुनको समस्या छैन। योभन्दा अगाडि हामीले 55वटा चाहिँ भनौँ नि अब ऐनले निर्माण गरेका छौँ, तर चाहिँ इम्प्लिमेन्टेसनको प्रब्लम हामी देखेका छौँ। इम्प्लिमेन्टेसनको प्रब्लम भनेपछि के हो भने कि भन्छ कि लज आर द डेड लेटर्स विदाउट कोर्ट एन्ड प्र्याक्टिसेज। अब प्रदेश अब स्थानीय सरकारसँग चाहिँ तपाईँको न्यायालय छ, न्यायपालिका छ हैन, न्यायको चाहिँ उसको अधिकार छ। केन्द्रसँग पनि न्यायपालिका छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका छ। प्रदेश सरकारसँग न्यायपालिका भने कि हामी कानुन त बनाउँछौँ, त्यसमा धेरै खर्च पनि गर्छौँ, तर यसको चाहिँ तपाईँको न्यायपालिका भएन। उहाँले मुख्य न्यायाधिवक्ताको चाहिँ नियुक्ति हुन्छ, तर मुख्य न्यायाधिवक्ताको चाहिँ काम कर्तव्य अधिकार जब इन्स्टिट्युसन खडा गरिसके पछाडि त्यसलाई काम कर्तव्य र अधिकारहरू दिनु पर्थ्यो, त्यो काम कर्तव्य र अधिकारहरू दिएको छैन। जसले गर्दा थोरै चाहिँ समस्या के भएको छ, ऐनहरू बनिसके पछाडि चाहिँ त्यो ऐन प्रति महत्त्वपूर्ण ऐनहरू बनिसक्यो, कानुनहरू होइन, धेरै कानुनहरू 55वटा बनेका छन्। प्रदेश सरकारले अधिकार पाइसक्यो, होइन, संहिता कार्यान्वयनमा गइसक्यो। होइन, संहिता चाहिँ हेर्नु, संहिता भनेकै बहुकेन्द्र हो, संहिता भनेकै अकेन्द्रीयता हो हैन। संहिता भनेकै संहिताको चाहिँ हामीले आधुनिक संहितामा हामीले 3 किसिमको अभ्यास गरेका इतिहास छ। एउटा त स्वायत्त संहिता भयो, संहिताभित्र पनि स्वायत्त शासन प्रणाली हुन्छ। अर्को भयो स्वशासन प्रणाली हुन्छ, अर्को चाहिँ सहशासन प्रणाली हुन्छ। तर हामीले जुन अभ्यास गर्दैछौँ त्यो अभ्यास चाहिँ अहिले कस्तो छ भने त्यो नियन्त्रित संहिता को मोडेलमा जान खोज्दैछन्, जबकि चाहिँ संहिता खारिज गर्नु होइन, संहिता खारिज गर्नुपर्छ भन्ने कसैको चाहिँ तपाईँको विचार होला। मेरो बुझाइमा त होइन, कतिले भन्ने कुरो विचार अभिव्यक्तिको स्वतन्त्रता छ, विचार अभिव्यक्तिको स्वतन्त्रता छ, उहाँले विचार अभिव्यक्त गर्न सक्नुहुन्छ। तर मुख्य रूपमा संहिता भनेकै चाहिँ तपाईँको अब संहिता भनेको सबै, किनकि विविधताको चाहिँ देश हो नि त हाम्रो। विविधतायुक्त देश भएपछि सबैलाई रिप्रेजेन्ट गर्ने हिसाबको चाहिँ तपाईँको संहिताले रिप्रेजेन्ट मात्र गर्छ। किनकि 250 वर्षसम्म त हामीले अभ्यास गऱ्यौँ नि त, एकात्मक राज्य प्रणाली त अभ्यास गऱ्यौँ, तर एकात्मक राज्य प्रणालीको विरुद्धमा मान्छेले त विद्रोह गरे नि। हजारौँ मान्छे बलिदान दिए, हेर्नुहोस्, हजारौँ मान्छे चाहिँ घरबार विहीन भयो। यत्रो बलिदानी पछाडि चाहिँ आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ तपाईँको कसैको चाहिँ तपाईँको अब बोल्दैमा, कसैले चाहिँ विचार अभिव्यक्त गर्दैमा संहिता चाहिँ गइहाल्ने विषयवस्तु होइन। किनकि यसले चाहिँ तपाईँको हेर्नुहोस्, इन्डियामा चाहिँ तपाईँको हामीले देखेका छौँ संहिता त्यहाँनिर चाहिँ तपाईँको इम्प्लिमेन्ट हुँदाखेरि 15 वर्षसम्म त त्यहाँनिर कसले शासन गरेको हो जनताले अनुभूति नै गरेनन्, जनताको अनुभूति नै भएन। हेर्नुहोस्, अब केन्द्र प्रशासित जनता छ कि अब प्रदेश स्टेट प्रशासित छ कि त्यहाँका राजा रजौटाहरू छन्, ती राजा रजौटाहरूले आफ्नो कानुनअनुसार चाहिँ तपाईँको त्यहाँनिर शासन सत्ता सञ्चालन गरेको छ। 15 वर्षसम्म मान्छेले चाहिँ फिलै गरेनन्। इन्दिरा गान्धीसम्म त चाहिँ जो मुख्यमन्त्री जसको पक्षमा बढी छ
ऊ चाहिँ प्रधानमन्त्री हुने गर्थ्यो क्या पहिला। पार्लियामेन्टको चाहिँ तपाईँको अभ्यास त्यसो मुख्यमन्त्रीहरू पनि अब प्रधानमन्त्री हुन पाउनु पर्यो होइन, त्यो भनेको होइन। मुख्यमन्त्री कसको सपोर्टमा छ त्यो मैले तपाईँको प्रदेशको मुख्यमन्त्री प्रधानमन्त्री बनाउनु तपाईँको चलखेल हो सरोज यादवलाई होइन, त्यो मेरो भनाइ होइन तपाईँको माग त्यही हो होइन, त्यो त कहाँ हुन्छ, त्यो त सम्भवै छैन क्या। त्यो त पार्लियामेन्टले बनाउने हो कि प्राइम मिनिस्टर चाहिँ पार्लियामेन्टले बनाउने हो, प्रोभिन्सले चाहिँ प्रोभिन्स एसेम्ब्लीले प्रदेश सभाले चाहिँ मुख्यमन्त्री बनाउने हो। कार्यक्षेत्रै फरक फरक छ नि त। मुख्यमन्त्री चाहिँ प्राइम मिनिस्टर बन्नै सक्दैन। तर पहिला चाहिँ तपाईँको मुख्यमन्त्रीको सङ्ख्याले चाहिँ तपाईँको इन्डियामा मेरो चाहिँ तर्क के हो भने यानि मुख्यमन्त्रीको सङ्ख्याले प्राइम मिनिस्टर निर्धारण हुन्थ्यो, जबकि चाहिँ तपाईँको पार्लियामेन्ट मेम्बरले चाहिँ तपाईँको प्राइम मिनिस्टर सिलेक्सन गर्ने हो। अहिले चाहिँ तपाईँको हामी 6 वर्ष भयो, करिब 6 वर्ष भएको छ। 6 वर्षमा चाहिँ तपाईँको मान्छेको एक्सपेक्टेसन छ। त महँगो भयो त, सेतो हात्ती कहिलेसम्म पाल्ने? कसरी महँगो भयो? पहिला चाहिँ तपाईँको 8वटा जिल्ला थियो, त्यहाँनिर 8वटा चाहिँ तपाईँको संयन्त्र थियो। अहिले एउटा चाहिँ तपाईँको संयन्त्रले काम चलेको छ। पहिला चाहिँ तपाईँको अब गाविसहरू 4000 भन्दा बढी थिए, अहिले चाहिँ तपाईँको 753वटा भनौँ नि पालिकाहरूले चाहिँ तपाईँको कन्डक्ट गर्दैछ। कतिको सङ्ख्यामा चाहिँ तपाईँको कम भएको छ क्या। हामीले मात्र चाहिँ तपाईँको भनेर मात्र भएन। पहिला चाहिँ तपाईँको के विकास क्षेत्रहरू थिए, अहिले चाहिँ पहिला अञ्चलहरू थिए होइन, अञ्चलहरू थिए, विकास क्षेत्रहरू थिए, जिल्ला थिए। अहिले सबै चाहिँ तपाईँको ब्रेकडाउन भएर अहिले मुख्य रूपमा चाहिँ तपाईँको प्रदेश सभा मार्फत चाहिँ कन्डक्ट हुँदैछ। र यो चाहिँ तपाईँको संहिता स्पेसली ट्रेङ्गुलर होइन क्या, भर्टिकल चाहिँ तपाईँको सङ्घीय स्ट्रक्चर्सहरू चाहिँ तपाईँको निर्माण भयो भने यो संहिता चाहिँ मुख्य रूपमा चाहिँ रुटेड हुन्छ र चाहिँ बलियो हुन्छ। र बलियो हुने बित्तिकै मान्छेले चाहिँ अनुभूति गर्छ। अहिले पनि तपाईँ 6 वर्षको पिरियडमा हेर्नुहोस्, गाउँमा जानुभयो, यो संहिता आइसके पछाडि पहिलाको स्ट्रक्चर मान्छे चाहिँ तपाईँको हाम्रोतिर भन्थ्यो क्या, यानि गाउँघरमा मान्छे चाहिँ तपाईँको जान नसक्ने स्थिति हुन्थ्यो। अहिले चाहिँ गाउँघरमा चाहिँ हिलो यताउता चाहिँ धेरै समस्या हल भएको छ। मान्छे चाहिँ एकदमै भित्रैदेखि खुसी भएको छ। तर अपेक्षा अनुसारको चाहिँ तपाईँको फेरि हामीले काम गर्न सकेका छैनौँ, त्यो पनि रियालिटी हो। त्यसकारण चाहिँ मुख्य रूपमा मान्छेको अपेक्षा छ, तर चाहिँ हामी गरिब देशको जनता छौँ भन्ने चाहिँ पनि बुझ्नु पर्यो नि। हाम्रो रेमिटान्सको पोजिसन, हाम्रो रेभेन्यूको पोजिसन माथि झन् धक्का दिनुभयो नि त। अब तपाईँहरू काठमाडौँ आउँदाखेरि बस्ने ठाउँ पाउनुहुन्छ अहिले होइन? सभामुखको छैन, सभामुखलाई छैन है, सभामुखको छैन। सभामुखलाई चाहिँ तपाईँले राख्नु भएन, किन दबाब दिनु भएन? यस्तो छ, प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई मात्र सभामुखको अधिकार छैन? प्रदेश प्रमुख र चाहिँ सभामुख निगममा प्रदेश प्रमुख र मुख्यमन्त्रीको छ, तर मुख्य रूपमा चाहिँ सभामुखले पनि त्यो फेसिलिटी चाहिँ पाउनुपर्छ। किनकि चाहिँ तपाईँको हामी पनि यहाँनिर आउँदाखेरि यहाँनिर चाहिँ तपाईँको हेर्नुहोस्, हामीले विचार, किनकि हामी नयाँ छौँ, सबै नयाँ छौँ, नयाँ चाहिँ स्ट्रक्चरमा हामी चाहिँ अगाडि बढ्दैछौँ। राज्यको संयन्त्र जुन छ त्यो नयाँ छ र त्यसलाई चाहिँ तपाईँको धनी बनाउन जरुरी छ, अर्थात् त्यसलाई चाहिँ बलियो स्ट्रङ बनाउन जरुरी छ। स्ट्रङ यदि भयो भने त्यसले चाहिँ तपाईँको सर्भिस डेलिभरी गर्न चाहिँ राम्रो हुन्छ। यदि स्ट्रङ भएन भने, त्यो कमजोर भयो भने त्यो संहिता विरोधीहरूको स्वर चाहिँ बलियो हुन्छ। त्यसकारण हामीले प्रदेशले पनि चाहिँ तपाईँको केन्द्रसँग रिलेटेड, किनकि हामी चाहिँ तपाईँको अन्तर सम्बन्धी छौँ नि त, को रिलेटेड छौँ क्या। को संहिता भनेकै संविधान त चाहिँ तपाईँको को रिलेटेड छौँ, यानि भनौँ नि कोअपरेटिभ छौँ हामी हैन, अस्तित्वलाई स्वीकार गरेको छौँ, को एक्जिस्टेबल छौँ हामी। त्यसकारण यो जुन छ हामीले अन्तर सम्बन्धित छौँ, सहकार्य हामी गर्छौँ। अर्को चाहिँ तपाईँको हामी चाहिँ सहअस्तित्वमा चाहिँ विश्वास गर्छौँ। त्यो हुने बित्तिकै चाहिँ केन्द्र प्रदेश र चाहिँ स्थानीय बीचको जुन रिलेसन छ त्यो रिलेसन चाहिँ जहिले पनि बलियो हुनुपर्छ। र मुख्य रूपमा चाहिँ तपाईँको के छ, सजा सूचीका अधिकारहरू छन्, कमन राइटका विषयवस्तुहरू छन्। कमन राइटको लागि चाहिँ कमन ल बन्दाखेरि पार्टिसिपेटिङको आवश्यकता छ। अहिले कस्तो छ भने कमन ल छ, साझा सूचीका अधिकारहरू छन्, तर साझा सूचीका अधिकारहरू कहिले केन्द्रले चाहिँ तपाईँको मात्र कानुन बनाइदिएको छ, जुन कानुनमा चाहिँ पार्टिसिपेटिङ छैन, प्रदेशको पनि पार्टिसिपेटिङ छैन, स्थानीय तहको पनि पार्टिसिपेटिङ छैन। हामी भन्छौँ कि चाहिँ त्यो पार्टनर हो, पार्टनरको रूपमा हामीले एक्सेप्ट गऱ्यौँ, तर पार्टनरसँग चाहिँ गर्ने व्यवहार चाहिँ तपाईँको
अलि उपयुक्त देखिएन क्या। त्यसकारण चाहिँ तपाईँको यहाँनिर सभामुख, मुख्यमन्त्री, प्रदेश प्रमुख होइन, तिनीहरूको चाहिँ एउटा केन्द्रसँग लिगेसी यदि भयो भने, डे टु डे सम्पर्क सम्बन्धमा भयो भने त्यसले चाहिँ तपाईँको धेरै क्षेत्राधिकारहरूलाई व्यवस्थित बनाउँदै अगाडि बढ्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू सो मच सभामुखज्यू, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल धन्यवाद, नमस्कार, धन्यवाद तपाईँलाई पनि। तपाईँले पनि अपर्च्युनिटी दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। हस्त नमस्कार। नमस्कार। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। Manaslu World College, a home for future leaders. Chabo Hill, Kathmandu. Unirise Home Appliances, beginning of happiness. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा।